गाइज आज तपाईँहरूको लागि मैले बेनको S1 फोन लिएर आएको छु, जुन चाहिँ मोस्ट अवेटेड फोन रहेको छ है नेपाली बजारमा बिकज अफ इट्स प्राइस रेन्ज। यसको प्राइसको कुरा गर्नुहुन्छ 4128 को जम्मा 15,000 पर्छ भने 6,254 GB को 16,000 पर्छ। र अरू फिचरहरू हेर्नको लागि यो भिडियो लास्टसम्म हेरिदिनु होला। यसको डिस्प्लेको कुरा गर्नुहुन्छ भने यसमा IPS LCD डिस्प्ले रहेको छ। डिस्प्ले साइज पनि 6.8 इन्चेसको छ र डिस्प्ले रेजुलेसन पनि 720p को रहेको छ, जसबाट तपाईँ दामी गेमहरू भिडियोहरू मजाले हेर्न सक्नुहुन्छ। र प्लेटफर्म पनि कुरा गर्ने हो भने यसमा एन्ड्रोइड बेस्ड फोन हो, भर्जन 13 रहेको छ र CPU पनि अक्टा-कोर प्रोसेसर रहेको कारणले गर्दाखेरि तपाईँहरूले मोडरेट खालको गेमहरू मजाले खेल्न सक्नुहुन्छ। क्यामेराको कुरा गर्नुहुन्छ भने यसमा 48 MP को AI ट्रिपल रियर क्यामेरा पाउनुहुन्छ भने यसमा डिफ्रेन्ट मोडहरू छ होइन, जसबाट मोड चुज गरेर राम्रो फोटोहरू खिच्न सक्नुहुन्छ। र 16 MP को तपाईँले AI सेल्फी क्यामेरा पाउनुहुन्छ, जसबाट तपाईँले राम्रो फोटोहरू खिच्न सक्नुहुन्छ। भने यसको डिजाइन कुरा गर्नुहुन्छ भने डिजाइन निकै नै राम्रो छ। क्यामेरा सेटअप राखेको ठाउँ पनि एकदमै राम्रो छ। अहिलेको चलेको डिजाइन नै यही नै हो होइन। तपाईँको ग्लोसी ब्याक फिनिस छ यो फोनमा र प्लास्टिक बडी भए तापनि होइन कम्पनीले यसलाई एकदम प्रिमियम लुक्स देखाउनको लागि धेरै नै मजाको डिजाइन बनाएको छ र अगाडि पन्च होल डिस्प्ले पनि पाउनुहुन्छ। ओभरअल यो प्राइसमा यतिको डिजाइन भएको फोन चाहिँ निकै नै राम्रो हो। यसको अरू फिचर कुरा गर्नुहुन्छ भने यसमा एउटा तलतिर स्पिकर पनि पाउनुहुन्छ, एउटा टाइप सी पोर्ट पाउनुहुन्छ र एउटा प्राइमेरी माइक पनि पाउनुहुन्छ। र अब यसको राइट साइडतिर हेर्न सक्नुहुन्छ एउटा भोल्युम रकर रहेको छ, एउटा फिङ्गरप्रिन्ट लक अनलक गर्ने बटन पनि देख्न सक्नुहुन्छ, जसमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सरबाट खोल्ने हुन्छ। र यसको अर्को साइडमा सिम डेडिकेटेड सिम स्लट पनि रहेको छ र दुईवटा सिम लाउन सक्नुहुन्छ, प्लस यसमा मेमोरी कार्ड पनि लाउन सक्नुहुन्छ। र माथिपट्टि 3.5mm को हेडफोन ज्याक पनि पाउनुहुन्छ। र ब्याट्री कुरा गर्नुहुन्छ यसमा एलआई पोली ब्याट्री रहेको छ, 5000 mAh को ब्याट्री र दिनभरि मजाले गीतहरू सुन्न सक्नुहुन्छ। र 18 वाटको फास्ट चार्जिङ पनि पाउनुहुन्छ, जसबाट निकै नै फोन छिटै चार्ज हुनेछ। र यस्तै भिडियोको लागि टेक मान्डुलाई फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक पनि गर्नु होला, कमेन्ट पनि गर्नु होला। थ्याङ्क यू।